13 December 2020. Welcome back to my channel once again. This is me, SSM. And I hope sabai jana sanchay ra hunu huncha ma pani sanchay ani aramai chu. Dherai jana le comment gare garnu bhako chha. Dherai alchi hunu bhayo video garaunu recognition ma gaera video halnu bhanu bhako thiyo. Aile chai ma Bagluk ma bhayeko karan le Bagluk bata pokhara jane aba 2-3 ghanta lagcha hai. 3 din matrai kurnus hai. Aba 2-3 din kure pachi chai ma dammi halko video lera aune chu. Tyo alchi bhara eta uta type ko chha haina ma aile Bagluk bhako karan le garda nai maile recondition ko video nahaleko ho guys hai. Aba chai chitti halne chu le bhanne jasto bike haru video line parcha hai. YouTube channel ma first time pilot hernu bhayo chha subscribe gar jodinu hola. Subscribe गरेपछि ताको बेल आइकन सेटिङमा पनि क्लिक गरेपछि अल अप्सन आउँछ त्यसलाई पनि सिलेक्ट गर्नु होला अनि हजुरहरुको पनि बाइक स्कूटर कार भेनहरु सेल गर्न पर्ने छ भन्छै फ्री रिपो पठाउन सक्नुहुन्छ यस युट्युब च्यानलमा त्यसको लागि इन्स्टाग्राम अथवा फेसबुकमा पठाइन पर्ने हुन्छ इन्स्टाग्राम नेम एसएसएम छ अनि फेसबुकमा पठाउनु हुन्छ लिंक डिस्क्रिप्शन बक्समा राखिन्छु अनि धेरै जनाल नम्बर कहाँ हुन्छ ब्रो भन्नु भएको थियो है नम्बर पनि त्यही डिस्क्रिप्शन बक्समै हुन्छ अनि भीआर पनि लिएर आउनु न भन्नु भएको थियो अलि सस्तोको भीआर लिएर आउनु भन्नु भएको थियो खोजिराको छु पाएसम्म त्यो भीआर पनि हाल्ने छु अझ कमेन्ट गर्दै गर्नुस् है अझ कुन कुन बाइकको भिडियो लिएर आउँदा हुन्छ है यति धेरै साथ सपोर्ट दिनु भएको छ सबैजनाले थ्यांक यू सो मच भन्न चाहन्छु है यति धेरै माया सपोर्ट दिनु भएको छ यो पिक्चरहरुबाट पनि म भिडियो बनाइराखेको थिए 2-3 महिना भन्दा पनि धेरै भइसक्यो मैले भिडियो बनाएको सबैजनाले सपोर्ट देखाइदिनु भयो है त्यसको लागि थ्यांक यू सो मच भन्न चाहन्छु आजको भिडियोमा पनि व्यक्तिगत बाइकहरु लिएर आएको छु जस आजको भिडियो पनि हजुरहरुलाई मन पर्छ होला मन परे भने चाहिँ एउटा शेयर गरेर साथ दिनु होला युट्युब च्यानलमा जति पनि बाइकहरुको भिडियो अपलोड भइरहेको छ नि यो चाहिँ जस हजुरहरुलाई एउटा इन्फर्मेसनको लागि मात्रै हो मैले पनि यो बाइकहरुको बारेमा डिटेल सुटमा बुझेको हुँदिन त्यसकारण बाइक क्लिन चाहिँ मलाई फुल्ली चेकअप गरिलिनु होला अन्यथापछि गरे केही समस्या आयो भने चाहिँ त्यसमा म जिम्मेवारी लिन सक्दिनँ आजको भिडियोमा पनि व्यक्तिगत बाइकहरु रहेको छ भिडियोलाई अन्तिम समय हेरे साथ दिनु होला अनि भिडियो के कस्तो लाग्छ कमेन्ट गरेर भनिदिनु होला है त युएमको डट बाइक रहेको छ 17000 किलोमिटर रनिङ गरेको रहेछ अनि यसको प्राइस राख्नु भएको छ ब्रोडरले 2,20,000 है यसलाई चाहिँ हजुरहरूले 2,20,000 पाउनुहुन्छ है अनि यसको मोडलको कुरा गर्नु पर्दा 2017 है 2017 मोडल रहेछ 17,000 किलोमिटर रनिङ गरे ब्रो भन्नुभएको छ है 17,000 किलोमिटर रनिङ गरेको रहेछ यो चाहिँ 250 सीसीको युएमको डट बाइक हो यसको माइलेज चाहिँ अरू डट बाइकहरूको भन्दा जेस राम्रै हुन्छ है हजुरहरूलाई चित्त बुझ्छ र मन पर्छ भने चाहिँ सम्पर्क गर्नुहोला ब्रोडक्ट नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा राखिदिन्छु यसको प्राइस राख्नु भएको छ 2,20,000 2017 मोडल हो नाको 51 लटको रहेछ है यो चाहिँ यता चितवनबाट रहेको छ लोकेसन चाहिँ चितवन दिनुभएको छ यो चाहिँ यता चितवनबाट रहेको छ 17,000 मात्रै किलोमिटर रनिङ गरेको छ ट्याक्सहरू क्लियर गर्नुभएको छ एमआको R5 भित्री रहेको छ एबिएस वाला हो यो चाहिँ है एबिएस वालामा हो यो चाहिँ है यसको प्राइस चाहिँ 3,75,000 हो ब्रो भन्नुभएको छ है यसलाई चाहिँ हजुरहरूले 3,75,000 पाउनुहुन्छ अलि अर्जेन्ट छ ब्रो भन्नुभएको छ है अलि अर्जेन्ट रहेछ यो चाहिँ यता भक्तपुरबाट रहेको छ है लोकेसन चाहिँ भक्तपुर दिनुभएको छ यो चाहिँ एमआको R5 भित्री एबिएस भर्जनमा है यो चाहिँ एबिएस भर्जनमा हो सुन्नु हेर्नु ब्रो मैले मात्रै युज गरेको हो भन्नुभएको छ है यो चाहिँ ब्रोले मात्रै युज गर्नुभएको रहेछ एकजना मात्रै युज गरेको हो भन्नुभएको छ बाइक चाहिँ एकदमै राम्रो छ भन्नुभएको छ यसलाई हजुरहरूले 3,75,000 पाउनुहुन्छ यसमा पनि नेगोसिएल हुन्छ हजुरहरूलाई मन परे सम्पर्क गर्नुहोला ब्रोडक्ट नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्समा हुन्छ है त होन्डाको डिओ स्कुटर रहेको छ यो चाहिँ यता केटिएमबाट रहेको छ बाको 73 लटको रहेछ है 16 मोडल हो अनि यसको चाहिँ 1,23,000 फिक्स प्राइस हो भन्नुभएको छ है 1,23,000 फिक्स प्राइस रहेछ त्यसमा नेगोसिएल हुँदैन ब्रो भन्नुभएको छ ब्रोडरले चाहिँ बाको 73 लटको रहेछ 2016 16 मोडल हो हजुरहरूलाई मन परे सम्पर्क गर्नुहोला ब्रोडक्ट नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ यसको माइलेज भनेको सिटी एरियाको लागि 35-40 अनि हाइवेमा गाउँ चाहिँ 40+ नै दिन्छ है 50 नै दिन सक्छ अप्रिलियाको यासआर 150 स्कुटर रहेको छ अफ रोडको लागि बनेको स्कुटर हो यो चाहिँ है यो चाहिँ एकदमै राम्रो छ ब्रो भन्नुभएको छ 7,700 मात्रै कुदेको रहेछ है 7,700 किलोमिटर रनिङ 2018 मोडल हो 78 ट्याक्सहरू क्लियर छ भन्नुभएको छ ट्याक्स क्लियर गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स हुन्छ हजुरहरूलाई बारम्बार जानकारी दिइरहेको छु 7,700 मात्रै किलोमिटर रनिङ गरेकोलाई हजुरहरूले 2,15,000 पाउनुहुन्छ है यसको प्राइस चाहिँ 2,15,000 हो ब्रो भन्नुभएको छ अनि यसको माइलेज भनेको सिटी एरियाको लागि चाहिँ 35-40 अनि हाइवेमा गयो भने चाहिँ 40+ नै लिन्छ जस स्कुटरको माइलेज चाहिँ राम्रै हुन्छ है
7,700 किलोमिटर रनिङ 2018 2018 मोडेल हो, अनि यसको प्राइस राख्नुभएको छ 2,15,078 सम्मको ट्याक्सहरू क्लियर गर्नुभएको छ। थम्बनेल एन्ड टाइटलमा पनि देखिसक्नु भयो होला है, यो चाहिँ एकदमै सस्तो पल्सर 220 रहेको छ है, यसको प्राइस मात्र 90,000 भन्नुभएको छ है, यसलाई चाहिँ हजुरहरूले 90,000 पाउनुहुन्छ। यो चाहिँ यता केटिएमबाट रहेको छ, पल्सर 220 हो यो चाहिँ है, 78 सम्मको ट्याक्सहरू क्लियर रहेछ है, 78 सम्मको ट्याक्सहरू क्लियर रहेछ। ट्याक्स क्लियर गरेको बाइकलाई 90,000 पाउनु, त्यो पनि पल्सर 220 एकदमै राम्रो हो, रेड कलरमा रहेको छ, एकदमै राम्रो लाग्यो मलाई चाहिँ है। 2013 2013 मोडेल है, 2013 2013 मोडेल हो, यसलाई हजुरहरूले 90,000 पाउनु भनेको चाहिँ एकदमै राम्रो, त्यसमाथि पनि ट्याक्सहरू क्लियर छ है। अझ थप कुरा बुझ्न चाहिँ ब्रोलाई सम्पर्क गर्नुहोला, ब्रोलको नम्बर तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा हुन्छ। यो चाहिँ यता केटिएमबाट रहेको छ, बुलेट 350 सिसी रहेको छ, प्राइस चाहिँ 2,30,000 राख्नुभएको छ है, यसलाई चाहिँ हजुरहरूले 2,30,000 पाउनुहुन्छ। 2011 2011 मोडेल हो ब्रो भन्नुभएको छ, यसलाई हजुरहरूले 2,30,000 पाउनुहुन्छ। यो चाहिँ यता इटरीबाट रहेको छ है, लोकेसन चाहिँ यता इटरी हो ब्रो भन्नुभएको छ, बाइक चाहिँ एकदमै फ्रेस छ भन्नुभएको छ। अब हजुरहरूलाई पनि थाहा छ होला है, बुलेटको चाहिँ इन्जिन चाहिँ एकदमै बलियो हुन्छ है, बुलेटको इन्जिन चाहिँ एकदमै राम्रो हुन्छ। 2011 2011 मोडेल हो, यो चाहिँ क्लासिक 350 सिसी बुलेट हो है, अनि यसको प्राइस राख्नु भएको छ 2,30,000 पाउनुहुन्छ, 2,30,000 पनि नेगोसिएबल हुन्छ है त। पल्सर 220 रहेको छ, यसको प्राइस राख्नु भएको छ ब्रोले 2,65,000 है, यसलाई चाहिँ हजुरहरूले 2,65,000 पाउनुहुन्छ। यो चाहिँ फिक्स प्राइस हो ब्रो भन्नुभएको छ, 10,000 किलोमिटर रनिङ है, जम्मा 10,000 माथि कुटेको रहेछ, यसलाई चाहिँ हजुरले 2,65,000 पाउनुहुन्छ। मोडेलको बारेमा चाहिँ जानकारी दिनुभएको छैन है, मोडेलको बारेमा चाहिँ हजुरहरूले बुझ्नु होला, ट्याक्सहरू चाहिँ क्लियर नै छ भन्नुभएको छ। ट्याक्स क्लियर गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स हुन्छ, अनि यसको माइलेज भनेको सिटी एरियाको लागि चाहिँ हजुरको 35-40, अनि हाइवेमा गयो भने चाहिँ 40-45 नै दिन्छ। जे चाहिँ यसको माइलेज पनि राम्रो हुन्छ र बाइक पनि एकदमै सुइटेबल छ है, अफ रोडमा अन रोडमा दुवैमा पर्फर्मेन्स चाहिँ एकदमै राम्रो छ। हजुरहरूले चित्त बुझ्छ भने चाहिँ सम्पर्क गर्नुहोला, ब्रोडक्ट नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्समा हुन्छ, 2,65,000 भन्नुभएको छ, त्यसमा अलिअलि नेगोसिएट हुन्छ होला है त। डट बाइक रहेको छ, एकदमै राम्रो छ है, बाको 74 लटको रहेछ है, डट बाइक रहेको छ, एकदमै राम्रो छ, यसको प्राइस मात्र 1,50,000 है, यो बाइकलाई 1,50,000 पाउनु भनेको एकदमै राम्रो हो। किलोमिटर रनिङ भनेको चाहिँ 25,000 किलोमिटर रनिङ है, 25,000 किलोमिटर रनिङ गरेकोलाई हजुरहरूले 1,50,000 पाउनुहुन्छ। 2015 लास्टको मोडेल भनेपछि 2016 मोडेल भन्दा पनि हुन्छ है, एकदमै राम्रो रहेछ है, 1,50,000 यो बाइक पाउनु भनेको एकदमै राम्रो हो। बाघको 74 लटको रहेछ है, बाघ मतीको 74 लटको बाइकलाई हजुरहरूले 1,50,000 पाउनुहुन्छ। जस बाइक चाहिँ राम्रो छ है, लुक्स वाइजहरू हेर्नुपर्दा चाहिँ अगाडिको चाहिँ टायर चेन्ज गर्नुपर्ने अवस्था भइसकेको छ, तर पछिको चाहिँ ठिक छ है। हजुरहरूलाई मन परे सम्पर्क गर्न सक्नुहुन्छ, ब्रोरक नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्समा हुन्छ है त। बजाजको पल्सर 180 रहेको छ, यसको प्राइस राख्नु भएको छ ब्रोले 1,10,000 पाउनुहुन्छ, प्राइस चाहिँ 1,10,000 राख्नु भएको छ। गण्डकीको 7 लटको रहेछ, अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ यो कुटेको छ अहिलेसम्म 58,000 किलोमिटर रनिङ है, 58,000 किलोमिटर रनिङ गरेको छ। यो चाहिँ बजाजको पल्सर 180 हो है, पल्सर 180लाई हजुरहरूले 1,10,000 पाउनुहुन्छ, त्यसमा नेगोसिएट भइहाल्छ। गण्डकीको 7 लटको रहेछ है, 2012 2012 मोडेल है, 2012 2012 मोडेल हो, बाइक चाहिँ एकदमै फ्रेस छ भन्नुभएको छ, प्राइस चाहिँ 1,10,000 हो भन्नुभएको छ, त्यसमा अलिअलि नेगोसिएट हुन्छ होला। ब्रोरक नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ, हजुरहरूले त्यहाँबाट सम्पर्क गर्न सक्नुहुन्छ है त। अन्तिमसम्म भिडियोहरू साटिनु भयो, सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु, अनि यस युट्युब च्यानलमा फर्स्ट टाइम पाइलट टेक्नु भयो भने सब्सक्राइब गरेर जोडिनु होला, त्यो रातो सब्सक्राइब देखेको बटन छ नि, त्यसमा क्लिक गरेपछि एउटा बेल आइकन भन्ने अप्सन आउँछ, त्यसलाई पनि सिलेक्ट गरेपछि अर्को अप्सन आउँछ, त्यसलाई पनि सिलेक्ट गर्नु होला। अनि हजुरहरूको पनि बाइक स्कुटर कार भेनहरू सेल गर्नुपर्ने छ भने चाहिँ फ्री रूपमा पठाउन सक्नुहुन्छ यस युट्युब च्यानलमा, यसको लागि इन्स्टाग्राम अथवा फेसबुकमा पठाइनु पर्ने हुन्छ, इन्स्टाग्राम नेम एसएसएम छ अनि फेसबुकमा पठाउनुहुन्छ, लिङ्क डिस्क्रिप्सन बक्समा छ। निशनको भिडियो चाहिँ चाँडै आउनेवाला छ है, अब चाहिँ 3-4 डेजमा आउनेवाला छ। युट्युब च्यानलमा जति पनि बाइकहरूको भिडियो अपलोड भइरहेको छ अहिलेसम्म, यो चाहिँ जस्ट हजुरहरूलाई एउटा इन्फर्मेसनको लागि मात्रै हो, मैले पनि यो बाइकहरूको बारेमा डिटेल्स रूपमा बुझेको हुँदैन, त्यस कारणले बाइक इन्जिनमा चाहिँ फुल्ली चेकअप गरेर लिनु होला, अन्यथा पछि गएर केही समस्या आयो भने चाहिँ त्यसमा म जिम्मेवारी लिन सक्दैन। अर्को भिडियो भेटौँला, बाई गेस्ट, टेक केयर, आफ्नो केयर गर्नु, स्टे सेफ, स्टे ह्याप्पी, स्टे लभ यू, अझ नेपाल पिस, किप सपोर्टिङ, किप लभिङ, साइनिङ आउट, बाई गेस्ट, टेक केयर है त।